साथीहरु आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि पैसा तिरेर हेर्ने भिडियोहरु, फिल्महरु र पैसा तिरेर डाउनलोड गर्ने सफ्टवेयरहरुलाई कसरी सजिलैसँग फ्रीमा डाउनलोड गर्न सकिन्छ भनेर सिकाउँदै छु। फर्स्टमा हजुरहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरको सर्चमा गएर ट्रोड्रोइड भनेर सर्च गर्नु होला। ट्रोड्रोइड सर्च गरेर यहाँ आइसकेपछि इन्स्टल गर्नु होला। मैले पहिले नै इन्स्टल गरिसकेको छु त्यसैले ओपन गरे। यहाँनिर सर्च बक्स रहेको छ। सर्च बक्समा चाहिँ एक्ज्याक्ट तपाईलाई के चाहिएको त्यही मात्रै सर्च गर्नु होला। जस्तै मैले पेड सफ्टवेयरहरु डाउनलोड गर्नु पर्यो। प्रिमियर प्रो सीसी भनेर डाउनलोड गर्नलाई र सर्च गरी र माथि चाहिँ यहाँ चाहिँ टोरेन्ट टाइपमा यदि तपाईहरुले भिडियो डाउनलोड गरेको भने भिडियो गर्नु होला र सफ्टवेयर चाहिएको भने सफ्टवेयर गर्नु होला है त। अनि सर्च गर्नुस्। स्टोरीमा जानेछ र स्टोरीमा यहाँ अब सर्च हुँदैछ है त। अब यसमध्येको तपाईलाई 64 बिटको विन्डोज हो कि 32 बिटको हो आफुलाई जुन प्लेटफर्म युज गर्न मन लाग्छ त्यही डाउनलोड गर्नु होला। डाउनलोडको लागि उ यता साइडमा रहेको डाउनलोड बटनलाई क्लिक गर्नु होला। जस्तै मैले फर्स्टको लागि गरे। डाउनलोड स्टार्ट हुन लागिसक्यो है। हेर्नुस् डाउनलोड स्टार्ट हुन हल्का टाइम लाग्छ। मैले पहिले नै अघि एउटा फाइल डाउनलोड गरेको थिएँ त्यसैले बफर हुन लागिरहेको छ। र यो डाउनलोड कम्प्लिट भइसकेपछि इन्स्ट्रक्सनहरु फलो गरेर इन्स्टल गर्ने। अब पेड वाला फिल्महरु डाउनलोड गर्नु पर्यो भने भिडियोहरु डाउनलोड गर्नु पर्यो भने सर्चमा गएर तपाईले जे चाहियो त्यही डाउनलोड गर्नु होला कि सर्च गर्नु होला। जस्तै मैले एनाबेल डाउनलोड गर्न लागि यहाँ गए अनि अब ट्रेन टाइपमा चाहिँ भिडियो गर्ने अनि सर्च। यहाँ दुईवटा देखिएको छ। दुईवटा भन्दै एउटा डाउनलोड एउटालाई डाउनलोड गर्नुहोस्। नेट स्लो भएको कारणले गर्दा डाउनलोड अलि स्लो भइरहेको छ। र यो डाउनलोड भइसकेपछि तपाईहरुले यो लोकेसनमा गएर तपाईहरुको भिडियोलाई हेर्न सक्नुहुनेछ।